को उदय भयो। जब जब देश विखण्डन थियो, देशलाई एकीकरण गर्नुपर्ने अवस्था थियो, त्यतिखेर हाम्रो पृथ्वीनारायण शाहको जन्म भयो। त्यस्तै यस्तै शासनहरू ढाल्नलाई वीर योद्धाहरू धेरै जन्मिसकेका छन्। जन्मिएर चाहिँ कतिवटा शासन ढालि पनि सकेका छन्। अब यो कुप्रथालाई ढाल्न हामी युवा वर्गले एउटा छुट्टै नीति र नियमलाई चाहिँ फलो गर्ने सोच र एउटा प्रतिबद्धता जनाइसकेको छौँ। हामी वैचारिक रूपमा पनि तयारी छौँ, हामी व्यावहारिक रूपमा पनि तयारी छौँ। अब त्यतिले पनि हुँदैन भने यी ताण्डवहरूको लागि के अब हामी त्यो घटनामा हत्या गरिएका आधा दर्जन हाम्रा दलित दाजुभाइ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले अब यो मुलुकमा न्याय कहिले पाउने हो, तो आत्माको शान्ति कहिले हुने हो त? जुन दिन एउटा बाहुन क्षेत्रीको अगाडि, जुन दिन यो देशको एकल जातीय अहंकारवादी को अगाडि, हामी सबैको अगाडि जुन दिन त्यो दलित जाति कन्धामा कन्धा मिलाएर समान अधिकार, समान पहिचान, अधिकार, इज्जत, प्रतिष्ठा जुन दिन प्राप्त हुन्छ त्यो दिन मात्रै असली श्रद्धाञ्जली अर्पण गरेको बुझिनेछ। त्यसैले आजको दिनमा हामी प्रण गरौँ, हामी सम्पूर्ण नेपालीहरू प्रण गरौँ, सानो गराएर अनि यो अपराधीहरूलाई उन्मुक्ति दिने काममा लालायित बनेका गृहमन्त्री रामबहादुर थापा, त्यसै गरेर कम्युनिस्टको खोल उडाएर कम्युनिस्ट पार्टीको नेता बनाउँदा जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको कारण आज देशमा 60 लाख दलित बनाइएका सिपी समुदायहरू एउटा मानव भन्दा पनि एउटा नीच, एउटा चाहिँ पशु भन्दा पनि नीच अवस्थामा बस्नु परेको छ। यसको घोर भर्सनका लागि हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। जातीय विवेक सरकार चाहिँदैन, विवेक सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ। सन्दर्भमा केही हजुरहरूसँग दुई शब्द टक्राउन चाहन्छु। जात व्यवस्था हजुरको अबको जात व्यवस्था जुन दलित र एउटा कथित माथिल्लो भन्ने वर्गहरू छन्, त्यहाँ माथिल्लो वर्ग भन्ने भित्र एउटा जुन ताण्डव, एउटा जुन पिचास सोच भएका, जुन आज पनि दलितलाई हजुरको तलै एउटा कुकुर भन्दा पनि तल्लो लेभलमा राख्ने सोच भएका एउटा त्यहाँ जुन माथिल्लो जात भन्ने भित्र छन्, त्यसलाई हामीले केलाउन चाहिरहेका छौँ। त्यसको लागि हामी युवा वर्गले एउटा छुट्टै किसिमको तयारी गर्दैछौँ। त्यो तयारीमा हाम्रो कथिलो माथिल्लो जात भन्नेहरूका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रुकुम घटनालाई लिएर आज धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नु भएछ, यो विषयमा धेरै बोल्न चाहिन्न। मैले यो जात व्यवस्थालाई लिएर जसले आज हामीलाई हेप्ने चेप्ने कामहरू गरिरहेको छ, उहाँहरूलाई दुई शब्द म केही भन्न चाहन्छु। हिजोको डेटमा हेर्नुहोस्, जब शान्तिको खाँचो भएको थियो, जहाँ शान्तिको खाँचो भएको थियो, त्यहाँ गौतम बुद्धको उदय भयो। जब जब देश विखण्डन थियो, देशलाई एकीकरण गर्नुपर्ने अवस्था थियो, त्यतिखेर हाम्रो पृथ्वीनारायण शाहको जन्म भयो। त्यस्तै यस्तै शासनहरू ढाल्नलाई वीर योद्धाहरू धेरै जन्मिसकेका छन्। जन्मिएर चाहिँ कतिवटा शासन ढालि पनि सकेका छन्। अब यो कुप्रथालाई ढाल्न हामी युवा वर्गले एउटा छुट्टै नीति र नियमलाई चाहिँ फलो गर्ने सोच र एउटा प्रतिबद्धता जनाइसकेको छौँ। हामी वैचारिक रूपमा पनि तयारी छौँ, हामी व्यावहारिक रूपमा पनि तयारी छौँ। अब त्यतिले पनि हुँदैन भने यी ताण्डवहरूको लागि के अब हामी हाम्रो विश्वकर्मा साथीभाइहरूले बनाएको फलाम उठाउनै पर्ने हो? भनिदिनुहोस् प्लिज। तपाईहरूले पनि यो सामाजिक सञ्जालमा केही न केही एउटा भूमिका खेलिदिनुहोस्। मैले कथिलो माथिल्लो जातभित्र भएका केही मित्रहरूसँग यो अनुरोध गरेको, यदि हामीसँग दुश्मनी चाहने हो भने
चाहिँ नारा हो, उद्देश्य हो। र तपाईँको मानवको विषयमा अलिकति म छोटो परिचय दिँदै, साँच्चीकै तपाईँको आजभन्दा 80 लाख वर्ष अगाडि हामी अहिलेको यो अफ्रिकन मुलुक भन्ने देशहरूबाट चाहिँ हामी एउटा जीव, यो चिम्पान्जी एउटा चाहिँ जनावरबाट चाहिँ हामी विकसित हुँदै अहिले तपाईँको वैज्ञानिक युगसम्म आउँदाखेरि हामीले धेरै मानवले चाहिँ धेरै विकास गरिरहेको अवस्था पनि छ भने यही मानवले तपाईँको चाहिँ नि एउटा खालको चाहिँ नि जुन एउटा पाप कुकृति गर्ने सबैभन्दा ठुलो एउटा चाहिँ नि जीवको रूपमा, एउटा चाहिँ नि मानिसको रूपमा, एउटा प्राणीको रूपमा पनि हामी त्यत्तिकै रूपमा चाहिँ उपस्थित अहिले चाहिँ हामी भएको देखिन्छ। त्यसैले चाहिँ तपाईँको मैले मात्र भन्न खोजेको के हो भने 21औं शताब्दीसम्म आउँदा पनि यो मानवले अहिलेसम्म एउटा विभेदको कुराहरू, हामीले चाहिँ नि जातीय विभेदका कुराहरू, त्यसै गरी हिंसाका कुराहरू र हामीले चाहिँ मानव बीच भएका चाहिँ एउटा चाहिँ जुन अमानवीय व्यवहारका कुराहरू अहिलेसम्म भइरहेको हुँदा हामीले अहिले तत्कालै नेपालमा घटेका यो 6 जना रुकुमका चाहिँ एउटा जातीय नरसंहारको चाहिँ एउटा विषयलाई हामीले एउटा चाहिँ मनन गर्दै हामीले यो खालको एउटा कार्यक्रम हाम्रो संस्थाले के पत्ता जनाइरहेछ। यो नरसंहार घटाइयो, हामीलाई त पीडा छ। अब यतिखेर म के भन्न चाहन्छु, मेरो आफ्नो परिचय पनि दिनुपर्ने हुन्छ। आयो भुक्यो गयो भन्ला। म के भन्न चाहन्छु भने मेरो आफ्नो परिचय दिनु पर्दाखेरि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आदरणीय सह-अस्तित्व अभियानकर्ता महानायक कुमार लिङ्गदेन मिरागज्यूको छात्र सङ्गठनमा आबद्ध छु। म उहाँ हाम्रो उद्घोषकज्यूले अध्यक्ष भन्नुभयो, माफ गर्नु होला, म करेक्सन भन्न चाहन्छु। म चाहिँ अलिकति अहिले महासचिवमा आबद्ध छु र अहिलेको यो बर्बरतालाई म अन्य दाजुभाइले पनि भन्ने ठाउँ राखिकन मैले मात्रै भनेर नसिद्ध्याउने र मैले छोटो समय पाएको छु। मैले 2 मिनटभित्र मैले मेरो आफ्नो भनाइ राखिसक्नुपर्ने हुन्छ। यसर्थ म तपाईँहरूलाई म छोटो समयमा के भन्न चाहन्छु। हाम्रो देश नेपालमा कम्युनिस्ट पार्टीको खोल ओढेर 2/3 दम्भ देखाएर राज्य सत्तामा बसेका नालायक कुख्यात अपराधीहरू, जो जनार्दन शर्मा जस्ता, जो राज्यको नेतृत्व गरेका प्रहरीको सिङ्गो एउटा देशको गृहमन्त्री जस्तो ठाउँमा रहेर नरसंहारकारी घटनालाई तोडमोड गर्दै यहाँका सारा उत्पीडितहरूमाथि, दलित बनाइएका शिल्पी समुदायमाथि अपमान गरिरहेछ। यो आन्दोलन उठिरहेको छ। यो आन्दोलनलाई मत्थर गराउनलाई, आन्दोलनलाई तोडमोड गरेर, आन्दोलनलाई सानो गराएर अनि यो अपराधीहरूलाई उन्मुक्ति दिने काममा लालयित बनेका गृहमन्त्री रामबहादुर थापा, त्यसै गरेर कम्युनिस्टको खोल उडाएर कम्युनिस्ट पार्टीको नेता बनाउँदा जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको कारण आज देशमा 60 लाख दलित बनाइएका शिल्पी समुदायहरू एउटा मानव भन्दा पनि एउटा नीच, एउटा चाहिँ पशुभन्दा पनि नीच अवस्थामा बस्नु परेको छ। यसको घोर भर्सनका लागि हामी यहाँ भेला भएका छौँ। पत्रकार भन्नुहुन्छ, वरिष्ठ पत्रकार भन्नुहुन्छ, अथवा वरिष्ठ राजनीतिज्ञ भन्नुहुन्छ, वरिष्ठ सांसद अथवा पूर्व मन्त्री भन्नुहुन्छ, उहाँहरू यो एउटा ख्यालको सामान्य घटना हो भनेर उहाँहरूले भन्नुहुन्छ र हामी भनिरहेका छौँ यो सामान्य घटना होइन। यो एउटा सुनियोजित र पूर्व योजना बनाएर गरिएको एउटा जातीय नरसंहार हो। यो एउटा नवराज विश्वकर्मा कामी भएकै कारणले गर्दा उसले गैर तथाकथित उच्च जातिको चाहिँ एउटा केटीलाई प्रेम गरेको भरमा पटक पटक उसको घरमा गएर बसेका कारणले गर्दा त्यो कुनै पनि शक्तिले त्यो प्रेमलाई टुटाउन नसक्ने भइसकेपछि त्यहाँ राजनीतिक पहुँच भएका जनप्रतिनिधिको अगुवाईमा तपाईको यो
घटना घटाइएको छ। यो सुनियोजित हो। हामी भन्दछौँ वडा अध्यक्ष लगायतका त्यहाँका चाहिँ गैर दलितहरूले त्यो कामीलाई अथवा त्यो शक्ति दलितहरूलाई चाहिँ तपाईँको चाहिँ यो घटनाबाट निमिटान्न पार्न सकियो भने अब आइन्दा कामीहरूको अथवा दलितहरूको चाहिँ टाउको ठाडो हुन सक्दैन भन्ने एउटा सोचबाट ग्रसित भएर तपाईँको घटाइएको एउटा जातीय नरसंहार हो। इन्भेस्टिगेसनमा प्रहरीको इन्भेस्टिगेसनमा गइसकेको छ, अदालतबाट म्याथप पनि भइसकेको अवस्था छ। साथसाथै ठुलो दबावका कारणले गर्दाखेरि संसदमा संसदीय समिति पनि गठन भएको छ, गृह मन्त्रालयबाट पनि समिति गठन भएको छ। हामीले निरन्तर खबरदारी गर्नुपर्छ। के का लागि भन्दाखेरि भने अब यस्तो न्यायिक प्रक्रियामा गइसकेको विषय फेरि पनि अन्य राजनीतिक संयन्त्रले त्यही विषयमा हेर्ने हो भने तथ्य र तथ्याङ्कहरू फरक आउन सक्छन्। जब तथ्य र तथ्याङ्क फरक आइन्छ त्यो विषयलाई बङ्ग्याइन्छ। जस्तै म तपाईँलाई निवेदन गर्छु, नेपालको संविधानले मृत्युदण्डलाई उन्मूलन गरेको छ अथवा मान्छे मार्न पाइँदैन। जब मान्छे मारिन्छ नि त्यसपछि त्यो केटीको उमेर नाबालक थियो, लकडाउनको बेलामा 18-19 जना मान्छे गएका थिए। यो विषयहरू गौण विषय भन्छ, त्यो विषय भन्दैन। तपाईँलाई मान्छे मार्ने अधिकार कसले दियो? त्यसको लकडाउन तोडिएको थियो भने लकडाउनको त्यसको छुट्टै रेमेडी छ। तपाईँको घरमा 18-19 जना केटाहरू गएको थियो भने त्यसको छुट्टै व्यवस्था छ। त्यो गएका कारणले मान्छे मार्न पाइन्छ भन्ने कहाँ लेखेको छ? त्यसले गर्दाखेरि यो विषय त्यो विषयलाई विषयान्तर गर्नको लागि यस्ता विषयहरू उठाइएको छ। म भन्न चाहन्छु जब मान्छे मरिसक्छ अन्य विषयहरू गौण हुन्छ। अब मान्छे किन मर्यो भने तपाईँलाई म निवेदन गर्छु त्यो घटनाको विषयमा गएर मैले त्यो घटनाबाट पीडित भएका जो बाँच्न सफल भए ती व्यक्तिहरूको भनाइ पनि सुनेको छु। सुरुवातै कहाँबाट गरिएको छ भन्दाखेरि भने तिमीहरू डुम यहाँ आयो भनेर भनिएको छ। त्यो विभेदजन्य कार्य हो जसलाई हाम्रो कानुनले प्रतिबन्ध गरेको छ, प्रतिबन्ध लागेको छ। त्यसलाई फौजदारी कानुन के अरे फौजदारी अपराध सर मानेको छ। त्यहाँनिर त्यो विषय भएको छ। घटना त्यहाँबाट सुरुवात भएको छ। त्यसपछि गएर सबभन्दा इन्ट्रेस्टिङ विषय के छन्, 18-19 जनाका केटाहरू छन्, उनीहरूले प्रतिवाद गरेका छन्, उनीहरू ज्यान जोगाउन भागेका छन्। भाग्दाखेरि लखेटिएर मारिएका छन्, मर्न पुगेका छन् ती युवाहरू। त्यसले गर्दाखेरि त्यो घटना अघि नै साथीहरूले भने जस्तो सुनियोजित नभए पनि त्यो घटना अपराधिक हो भन्ने कुरामा विवाद छैन। यस्तो अपराधिक घटनालाई हामीले अन्य राजनीतिक संयन्त्र बनाएर अथवा अन्य राजनीतिक संयन्त्रबाट तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा विचाराधीन भएको विषयलाई अथवा प्रहरीको अनुसन्धानमा भएको विषयलाई फरक पार्न हुँदैन। हामीसँग तमाम विगतका घटनाहरू छन्। तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा भएका विचाराधीन विषयहरूलाई डाइभर्ट गर्न सकिन्छ, डाइभर्ट गर्ने कोसिस गरिन्छ र यो लामो यात्रा हुन्छ। हेर्नुहोस्, अब यो मुद्दा 25 दिन भइसकेपछि सरकारी वकिल मार्फत अदालतमा दर्ता हुन्छ। त्यसपछि त्यहाँ प्रतिवादीहरूलाई ती आरोपितहरूलाई कति 18-19 जना 20 जना कतिजना हुनुहुन्छ तिनलाई थुनामा राख्ने कि धरोहर तारिकमा छाड्ने विषय निर्णय गर्छ अदालतले। त्यसमा चित्त बुझेन भने रुकुम पश्चिमको मलाई लाग्छ उच्च अदालत भनेको सुर्खेत हो जस्तो लाग्छ मलाई। सुर्खेतमा फेरि उनीहरू जान सक्छन्। त्यहाँ चित्त बुझेन भने सर्वोच्च अदालत आउन सक्छन्। लामो यात्रा हुन्छ। हरेक पलमा तपाईँ हामीले न्यायका लागि खबरदारी गर्नु जरुरी हुन्छ र म तपाईँहरूलाई निवेदन गर्छु संसारमा आज हामी घोषणा गरौँ दक्षिण अफ्रिकामा लामो समय गोरा जातिले काला जातिलाई अन्याय गरेको थियो। यस्तै खालको विभेद थियो। तपाईँ सबैलाई नमस्कार छ। आज मैले के बुझेर देखेँ भनेदेखि हात्तीको यो मुलुक रहेछ। यो मुलुक हात्तीकै मुलुक रहेछ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। नेताहरूको पनि बोली तपाईँले सुन्नुभयो। सांसदहरू उहाँहरू हुनुहुन्छ। सानो सानो कुराको लागि पनि संसद अवरोध हुन्छ यहाँ। तर यस्तो जघन्य अपराधमा चाहिँ नि त्यो संसदमा हेऱ्यो भनेदेखि त्यहाँ बोल्ने खासै गरिकन दलितहरू मात्रै। अब पीसीआर टेस्ट रोक्छ सरकारले आजको यो कोरोना युद्धमा त्यहाँ संसद अवरोध हुँदैन। यस्तो दलितहरू मारिन्छन् त्यसमा संसद अवरोध हुँदैन। बोल्न पनि दलितले मात्रै। कस्तो अनर्थको संसार हो, कस्तो अनर्थको नेपाल हो, कस्तो अनर्थको नेपाल हो यो। हामी नेपाल एक भा भन्छौँ, हामी एक हौँ। बोलीमा त गजब छ। त साँच्चीकै हामीहरू एक देखियौँ कतै। यो संसद किन अवरोध भएन? दुईटा कुराको लागि। एउटा पीसीआर टेस्ट किन रोकियो सरकारले?
सबभन्दा जरुरी आज नेपाललाई बचाउनु थियो। दोस्रो कुरा दलितहरूमाथि यस्तो अन्याय हुँदाखेरि किन चाहिँ नि यो संसदमा रोजिँदै रोजिँदै किन सबै सांसद उठेनन्? किन त्यहाँ दलितले मात्रै बोल्नु पर्यो र अरूले बोले पनि एकाध कुरा बोल्छन्? दबाब दिएर उच्च स्तरीय कमिटी बनाएको छ अरे, खै त के काम गर्यो अहिलेसम्म? ओ देखाउने कुरा धेरै हुन्छ, यहाँ ठोस केही छैन। तपाईँहरू अहिले कसैले सम्झिनु भएको थियो निर्मला हत्याकाण्ड? कसैले सम्झ्या छ निर्मला हत्याकाण्ड? यो पनि आजभन्दा 6 महिनापछि यसै गरेर कसैले सोध भन्ने छन्? तपाईँले सम्झ्या छ रुकुमहत्या हत्याकाण्ड? भन्नुहोस् कुन चाहिँ नि काण्ड चाहिँ यहाँ के त्यसको ठोस के परिणाम देख्नु भएको छ? हो पुलिसले अनुसन्धान गर्छ, निर्मला हत्याकाण्डमा भएको थियो, यहाँ पनि हुन्छ, अदालत पनि पुग्छ, तर खोइ त न्याय कतै भएको छ? छैन। यसैले गर्दाखेरि आजको दिनमा अगर केही गरेर प्रधानमन्त्री दलित भावे आज यो घटना हुँदै हुँदैन थियो, गृहमन्त्री दलित भावे यो घटना हुन्थ्यो कि हुँदैन थियो, रक्षा मन्त्री दलित भावे यो हुन्थ्यो कि हुँदैन थियो। अहिलेका जुन कम्युनिस्ट पार्टी छ, माओवादी र एमाले, यिनीहरूको त सबभन्दा ठुलो हामी उत्थान गर्छौँ, दलितको उत्थान, पिछडिएकाको उत्थान, जनजातिको उत्थान। हामी संहितामा जान्छौँ के को लागि? पहिचान, सम्मान, उत्थान। राजेन्द्र महतोले भनेको सुन्नुभयो तपाईँ? तर उहाँ पनि त संसदमा हुनुहुन्छ नि, कतिचोटि उठेर चाहिँ उहाँले चाहिँ त्यहाँ बोल्नुभयो, कतिचोटि उहाँले उठेर चाहिँ त्यहाँ अवरोध गर्नुभयो। सानो सानो कुरामा त हामी सबै गर्छौँ। त्यसैले हेर्नुहोस्, यो तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यहाँ पनि यसै गरेर हामी चुप्प लागेर बस्यौँ। अहिले त यहाँ बोलिया छ, तर आखिरमा आन्दोलन कतिसम्म चल्न सक्छ भन्नुहोस् त मलाई? गाह्रो हुन्छ। तत्काल यसको चाहिँ निचोड निस्कन सकिएन। तत्काल यो जघन्य अपराधीहरूलाई समातेर दण्ड दिन सकिएन भनेदेखि यहाँ अनेक नियम र कानुनको पछाडि पसेर पोलिटिकल प्रेसरको आधारमा तिनीहरूलाई चाहिँ नि त्यो केस लम्ब्याउँदै गएपछि अनिखेरि न्याय पाउँदैनौँ। पक्का पक्की यो तपाईँले एउटै उदाहरण हो, निर्मला हत्याकाण्ड। त्यसैले नभन्टान्नुहोस् कि चाहिँ नि यो आन्दोलन गर्दैमा के गर्न सकिन्छ। यसलाई निरन्तरता दिन सक्यो भने तर सबैजनाले सबै बेला कसरी आउन सक्छन्? कमाउनु परेछ, घरमा चाहिँ रोजी रोटी दिनु परेको छ। त्यसैले साह्रै गाह्रो अवस्था छ। कुरा के भनेदेखि न्याय यो मुलुकमा चाहिँ नि भएको छैन। कानुनको आधारमा होस्, जेसुकै आधारमा न्याय भएको छैन। अब हामीलाई यो जघन्य अपराधको अपराधीहरूलाई समातेर तिनीहरूलाई दण्ड दिन पर्यो। यो फास्ट ट्र्याकबाट जान पर्यो। अघि हामीले सुन्यौँ कि यो आउँछ, अदालतमा आउँछ, कति दिनपछि पेशी हुन्छ। यस्तो जघन्य अपराधमा त फास्ट ट्र्याकबाट जानुपर्छ। किन नगा फास्ट ट्र्याकबाट? वकिलहरू किन बोल्दैन फास्ट ट्र्याकमा जाउँ भनेर? पोलिटिकल पार्टीहरू किन बोल्दैनन्? अनि त्यस्तो नरसंहार जुन भयो रुकुमको पश्चिम सेतीमा, त्यसको जति भर्सना गरे पनि कम हुन्छ। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको तर्फबाट त्यो घटनाको घोर भर्सना गर्दै त्यो घटनामा हत्या गरिएका आधा दर्जन हाम्रा दलित दाजुभाइ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले अब यो मुलुकमा न्याय कहिले पाउने हो, तो आत्माको शान्ति कहिले हुने हो त? जुन दिन एउटा बाहुन क्षेत्रीको अगाडि, जुन दिन यो देशको एकल जातीय अहंकारवादी पहिचानवादी को अगाडि, हामी सबैको अगाडि जुन दिन त्यो दलित जाति कन्धामा कन्धा मिलाएर समान अधिकार, समान पहिचान, अधिकार
इज्जत प्रतिष्ठा जुन दिन प्राप्त हुन्छ त्यो दिन मात्रै असली श्रद्धाञ्जली अर्पण गरेको बुझिनेछ। त्यसैले आजको दिनमा हामी प्रण गरौँ, हामी सम्पूर्ण नेपालीहरू प्रण गरौँ, यो प्रकारको विभेद यो विभेद पनि होइन। यसरी दलित हुँदैमा यस प्रकारको बर्बर हत्या यो चाहिँ नेपाली समाजको लागि हाम्रो समाजको लागि लज्जाजनक तो अपराधजनक तो काम हो। त्यसैले पाइला पाइलामा शोषण, पाइला पाइलामा अपमान, पाइला पाइलामा विभेद भएको यो मुलुकमा नागरिक अधिकारको त के कुरा गर्ने, मानव अधिकार पनि हामी प्राप्त गर्न सकेनौं। हाम्रा दलित मानव अधिकार समेत प्राप्त गर्न सकेन, मानव भएर बाँच्न सकेन यो देशमा। यसैले अब यो चाहिँ विश्व मानव समाजको सभ्यता संस्कृतिको कुरा गर्दाखेरि हजारौं वर्ष छ त्यो मानव समाजको सभ्यता संस्कृतिको कुरा छ र धर्म स्मृति तपाईको लोक स्मृति यी कुराहरुमा समाज चल्यो र अब चाहिँ त्यो चाहिँ के मनु स्मृति के भने त्यो यो वर्ण व्यवस्थाको आधारमा अब चाहिँ समाजलाई चलाउन मिल्दैन। अब वर्ण व्यवस्थालाई अगाडि राखेर यसरी दलित माथि यस प्रकारका शोषण उत्पीडन, यस प्रकारका हत्या हिंसा, यस प्रकारका काम कुरा त्यो वर्ण व्यवस्थाकै कारणले यदि भइरहेको अवस्था छ भने त्यसलाई हामीले निर्मूल पार्नु पर्छ। यो वर्ण व्यवस्था यो चाहिँ भएन। हामी सबै मानव भएर बराबरको अधिकार, समानताको अधिकार पहिचान हामीले पाउनु पर्छ। यो चाहिँ के रे उच्च जात भएकोले त्यो चाहिँ छुवाछुतको व्यवहार गर्ने, यो चाहिँ पानी नचल्ने, ऊ चाहिँ विभिन्न प्रकारका विभेद हुने यो युगमा 21औं सदीमा यो चाहिँ शोभनीय काम होइन। नेपालमा पनि यसको विरुद्धमा चाहिँ हामी सबै लड्नु पर्छ। दलित मात्रै लडेर हुँदैन, लाज लाग्नु पर्छ हामी सबैलाई। दलितको लागि दलित मात्रै लड्ने अनि अरू चाहिँ तमासा हेरेर बस्ने जो चाहिँ त्यसैले बाहुन पनि लड्नु पर्यो, क्षेत्री पनि लड्नु पर्यो, हामी मधेसी पनि लड्नु पर्यो, आदिवासी जनजाति पनि लड्नु पर्यो, हामी सबै लड्नु पर्यो। किनभने यो कलंकको विरुद्धमा हामी सम्पूर्ण नेपाली लड्नु पर्यो। यो लागि लड्दाखेरि चाहिँ 10औं वर्ष लाग्ने र मान्छे मरिसकेपछि न्याय पाउने नेपालको जुन अवस्था छ न्यायालयको, त्यसको अन्त्य हुनुपर्छ। र अहिले हामीले मारिएका हाम्रा साथीहरूलाई, हाम्रा भाइहरूलाई फिर्ता ल्याउन सक्दैनौं, तर मृत आत्माहरूलाई न्याय दिनुपर्छ र हाम्रा जो उहाँका मृतकका आफन्त बुवा आमा हुनुहुन्छ उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले हामीले निरन्तर आन्दोलन गरिरहेका छौं। यहाँ षड्यन्त्र हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि हामीले यो निरन्तर आन्दोलन गरेका हौं। गर्मी छ, लकडाउन छ, हामीसँग साधन छैन, तर पनि हामी धेरै टाढाबाट यो कार्यक्रममा उपस्थित छौं र हामीसँग पीडा छ। मान्छे मारिन्छन्, दलित मारियो भनिन्छ, मान्छे मारिसकेपछि षड्यन्त्र रच्न थालिन्छ। यहाँ कानुनी रूपमा हरेक कुरामा फेरि पनि एकजना दलित मारियो भनेर विभिन्न गलत कुराहरू बाहिर ल्याइन्छ। त्यसको लागि हामीले खबरदारी गर्नुपर्छ।